हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी एडभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो अरिथमेटिकवाला पोर्सनको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको चाहिँ प्रब्लमहरू सल्भ गराउँदै थिएँ होइन। त्यो गराउने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ एउटा चाहिँ टाइप 1 र टाइप 2 भनेर दुईवटा खालको क्वेसनहरू सल्भ गराइदिइसकेको छु, जसमा हामीले के पढ्यौँ त। एउटा भनेको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्सवाला क्वेसनहरू सल्भ गऱ्यौँ भने टाइप 2मा चाहिँ हामीले के गरेको थियौँ, सेमी एनुअल र एनुअलको बिचमा भएको डिफ्रेन्स चाहिँ हामीले सेकेन्डवालामा पढ्यौँ भने आजको यो सिरिजमा हामी थर्ड टाइपको चाहिँ पढ्छौँ है त। थर्ड टाइपमा के छ हेर्नुहोस् त, टाइप 3 है। यसमा चाहिँ आज हामीले कस्तो खालको क्वेसन पढ्छौँ भन्दाखेरि जस्तै सेमी एनुअल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्सकै बारेमा चाहिँ पढ्नेछौँ। माथिको जस्तै हो, तर माथि चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको थियो भने यहाँ चाहिँ सेमी एनुअल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टकै हुन्छ है, दुइटै कम्पाउन्ड इन्ट्रेस्टकै हुन्छ है। ल अब हामी चाहिँ सल्भ गर्नतिर लागौँ। हाम्रो टाइप 3 को क्वेसन नम्बर 1 लेख्छु है म। के छ यहाँनिर, रुपा डिपोजिटेड रुपिज 50,000 इन ए बैंक एट द रेट अफ कति 8% per annum if the bank provides semi-annual compound interest. Find the compound amount पत्ता लगाउनु पर्ने है। compound amount and interest she gets after 2 years. 2 वर्ष पछाडि चाहिँ उसले पाउने पैसा, टोटल पैसा र ब्याज चाहिँ कति पाउँछ भन्नुहोस् भनेर भन्दैछ है त, आफ्टर 2 इयर्स। यो कुरालाई फेरि एकचोटि बुझौँ, खोजेको चाहिँ के हो भन्ने कुरा बुझौँ है। रुपासँग कति रहेछ, 50,000 रुपियाँ रहेछ, 50,000 इन अ बैंक एट द रेट अफ यति उसले राखेको 2 वर्षको लागि है। यहाँदेखि यहाँसम्मको अन्तराल भनेको 2 वर्ष भयो, 2 वर्ष है। 2 वर्षमा चाहिँ के भन्दैछ, उसले 50,000 चाहिँ राखेको छ अनि 8% पर एनममा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा है। अब सेमी एनुअलमा के हुन्छ, कुनै पनि अमाउन्ट 6 महिनामा सर्टेन अमाउन्ट अफ इन्ट्रेस्ट हुन्छ र यो रेटमा भर पर्छ है। यो इन्ट्रेस्ट चाहिँ रेट र यसमा भर पर्छ अनि त्यो अमाउन्ट र यो दुईटा मिलेर चाहिँ के बन्छ त, नयाँ प्रिन्सिपल बन्छ है। नयाँ प्रिन्सिपल बन्छ र यस पछाडिको 6 महिनाको अन्तरालमा फेरि यो नयाँ प्रिन्सिपलको नयाँ इन्ट्रेस्ट आउँछ र दुईटा मिसिएर फेरि के भन्छ, नयाँ चाहिँ प्रिन्सिपल बन्छ। फेरि यसको 6 महिनाको अन्तरालमा यो नयाँ प्रिन्सिपलको नयाँ इन्ट्रेस्ट आउँछ र यो दुईटा मिसिएर फेरि अर्को प्रिन्सिपल बन्छ। अर्को वर्षको लागि, अर्को 6 महिनाको लागि नयाँ प्रिन्सिपल बन्छ र फेरि यो 6 महिनाको अन्तरालमा के हुन्छ, नयाँ प्रिन्सिपलको नयाँ इन्ट्रेस्ट आउँछ र यो दुईटा मिसिएर हाम्रो लास्टमा अब यहाँबाट चाहिँ उसले डिपोजिट गरेको पैसा निकाल्ने बेला भयो। अब त फर्दर चल्नेवाला छैन, अब त त्यो फेरि इन्ट्रेस्ट आउनेवाला त छैन भनेपछि यो लास्टको पोइन्टमा चाहिँ हाम्रो के आउँछ त, अमाउन्ट आउँछ है। अमाउन्ट भनेको के हो, उसको ब्याङ्कमा टोटल कति जम्मा भयो नि, जति पनि पैसा जम्मा भयो त्यो भनेको अमाउन्ट हो। र अमाउन्टमा के हुन्छ, अमाउन्ट भनेको चाहिँ प्रिन्सिपल, जुन उसले पहिला दिएको पैसा थियो त्यसमा यो ब्याजहरू जोडिन्छ र त्यो नै हाम्रो कम्पाउन्ड अमाउन्ट हुन्छ है त। यो हो हाम्रो अमाउन्टको, कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट। अब हामीले क्वेसन सल्भ गर्नुपर्ने बेलामा के भन्नु पर्यो, पहिला गिभन कुराहरू लेख्नु पर्यो। गिभन के दिइएको छ त हामीलाई, यहाँनिर एउटा दिएको छ प्रिन्सिपल
प्रिन्सिपल हामीलाई के भनेको छ अनि हामीलाई रेट दिएको छ के हो रेट कति दिएको छ हामीलाई 8% हो है अनि टाइम 2 इयर्स दिएको छ है टाइम टी भनेको 2 इयर्स दिएको छ 2 वर्ष दिएको छ अब हामीलाई के गर्नुपर्ने छ त यहाँनिर भन्दाखेरि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो भनेपछि सीआई सेमी एनुअल भनेर लेखेँ यो भनेको के हुने भयो त यसको फर्मुला हुन्छ है कम्पाउन्ड इन्ट्रेस्टको यो भनेको के आयो त कम्पाउन्ड इन्ट्रेस्ट हामीले कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउन भनेको थियो है कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट मैले पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकालेँ है त कम्पाउन्ड इन्ट्रेस्ट भन्दा पनि पहिला कम्पाउन्ड अमाउन्ट नै निकालौँ होला अमाउन्ट निकाल्यो भने सजिलैसँग गर्न सकिन्छ के कम्पाउन्ड अमाउन्टको लागि फर्मुला के हुन्छ कम्पाउन्ड अमाउन्टको लागि फर्मुला पी 1 प्लस आर बाई यो सेमी एनुअल हो नि त सेमी एनुअलमा 200 है पावर 2t यो हुन्छ इन्ट्रेस्ट भएको यहाँ -1 यस्तो यस्तो हुन्थ्यो तर यो कम्पाउन्ड अमाउन्ट हो त्यही भएर यहाँ यति नै हुन्छ यो भनेको भ्यालु राख्नुहोस् त 50,000 1 प्लस आरको भ्यालु के छ 8 बाई 200 भनेको 200 है टाइम्स टी भनेको 2 नै छ यो भनेको कति आयो 50,000 अनि यसको भ्यालु चाहिँ म डाइरेक्ट क्याल्कुलेटरमा हानेर निकालिदिइहालेँ है 1 प्लस 8 बाई 200 को पावर 2 टाइम्स 2 भनेको कति आयो 1.16985856 आयो है सबै लेख्नु होला है सकेसम्म लास्टमा एन्सर लेख्ने बेला चाहिँ 2 डिजिट मात्रै लेख्ने माथि 20 तिर छ भने चाहिँ सबै लेख्ने है 50 1 2 3 भनेको कति आउने रहेछ 58,000 58,492.92 आयो ल यो भयो हाम्रो के त यो भनेको कम्पाउन्ड अमाउन्ट भयो अब कम्पाउन्ड अमाउन्ट भनेको छ हेर्नुस् है उले यहाँनेर 50,000 लगेको उले लास्टमा कम्पाउन्ड अमाउन्ट यो लास्ट पोइन्टमा कति पाएछ 58,492 अब हेर्नुस् है इन्ट्रेस्ट भनेको के हो इन्ट्रेस्ट भनेको उले पाएको उले जति राखेको थियो राखेकोमा थप जति पायो त्यो नै हो थप भनेको के भयो यो बीचमा बढेको चिजहरू थप भयो भने पछाडि यसमा हामीले प्रिन्सिपल घटाउन सकियो भने कम्पाउन्ड इन्ट्रेस्ट आउँछ पक्कै पनि भनेदेखि हामीले के भन्न पाइयो देन सीआई भनेको चाहिँ के हुने रहेछ त कम्पाउन्ड अमाउन्ट माइनस पी जुन भनेको के भयो 58,492.92 माइनस 50,000 यो भनेको कति आयो त 8,492.92 र यो नै हाम्रो के थियो त एन्सर थियो है देयरफोर कम्पाउन्ड अमाउन्ट इज दिस एन्ड इन्ट्रेस्ट इज दिस भनेर क्वेसन सकाइदिनु होला सकियो ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है नेक्स्ट क्वेसन भनेको यो क्वेसन नम्बर 2 हेरौँ त क्वेसन नम्बर 2 ले के भन्दैछ यहाँनिर हामीलाई क्वेसन कसरी दिएको छ भन्दाखेरि क्वेसन छ 2 नम्बरमा अ बैंक प्रोभाइड्स semi-annual compound interest in which Manju deposited यो 1 लाख हो 1 लाख at the rate of
8% भनेर भनेको छ पर एनम। फाइन्ड द सिआई कम्पाउन्ड के अरे सिए कम्पाउन्ड अमाउन्ट एन्ड इन्ट्रेस्ट। ठ्याक्कै माथिको जस्तो क्वेसन छ, इन्ट्रेस्ट आफ्टर 3 इयर्स। हेर्नुहोस् है, यहाँनिर दिएको मेन पोइन्टहरूलाई हेर्नुहोस्। सेमी एनुअल भनेको छ, अनि डिपोजिटेड यति भनेको छ, रेट दिएको छ, अनि हामीलाई पत्ता लगाउनु पर्ने सिए र सिआई अनि टाइम दिएको छ। एकदम माथिको जस्तै छ, ठ्याक्कै फर्मुलाहरू लगायो भने एन्सर आइहाल्छ है त। कन्सेप्ट कुराहरू सबै माथिकै छ है। सेमी एनुअल्ली राखेको रहेछ भने पछाडि सेमी एनुअलको फर्मुला लगाएर हामीले एन्सर निकाल्न सकिन्छ। भने पछाडि यहाँनिर पहिला सुरुमा गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुराहरू हामीलाई के दिइएको छ त? गिभन कुराहरूको बारेमा भन्नुपर्दाखेरि हामीलाई प्रिन्सिपल पी भनेको के दिएको छ? प्रिन्सिपल पी भनेको 1 लाख, टाइम टी भनेको 3 वर्ष, रेट आर भनेको 8%। हामीलाई निकाल्नु पर्ने नो फर्मुला त थाहा छ नि त, सिए को के हुन्छ फर्मुला? पी होल 1 प्लस आर बाई सेमी एनुअल। सेमी एनुअल भने पछाडि 200 को पावर 2t। यो भनेको के भयो? पी को भ्यालु 1 लाख, 1 प्लस आर को भ्यालु 8 बाई 200, टी टाइम्स 2 को भ्यालु, टी को भ्यालु 3। यो भनेको के भयो? 1 लाख। यसको भ्यालु चाहिँ म डाइरेक्ट निकाल्दिएँ है। 1 प्लस 8 बाई 200 को पावरमा 2 टाइम्स 3 भनेको आउँछ 1.126531901 इजिकल्स टु टाइम्स 1 लाख भनेको आयो। यो धेरै नै आयो त। 1265319.90 यो भयो हाम्रो कम्पाउन्ड अमाउन्ट। अब मैले अघि भनेको थिएँ नि, यसरी उसले राखेको चाहिँ 1 लाख, उसँग लास्टमा आयो कति? 126531। अब यहाँ जति पनि चिज 1 लाखभन्दा बढी आएको छ नि एक्स्ट्रा, त्यो भनेको हाम्रो इन्ट्रेस्ट हो। भनेपछि अमाउन्टमा प्रिन्सिपल घटायो भने इन्ट्रेस्ट आउने रहेछ, कम्पाउन्ड इन्ट्रेस्ट। त्यसो भए हामीले के भन्न पायौँ? इजिकल्स टु सिए माइनस प्रिन्सिपल, जुन भनेको के भयो? 1265331.90 माइनस 1 लाख। यो भनेको कति भयो? 2653.531.90 र यो नै हाम्रो के भयो त? कम्पाउन्ड इन्ट्रेस्टको भ्याल्यु। ल सजिलो थियो कुरा, त्यस्तो गाह्रो हुँदैन। यो पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भन्दाखेरि यसैको 3 नम्बर क्वेसन छ। Find the difference between annual CI and semi-annual CI on यो भनेको हाम्रो प्रिन्सिपल इन 3 इयर्स 12% पर एनम रेट अफ इन्ट्रेस्ट। गाह्रो कुरा केही पनि छैन, फर्मुला मात्रै लगाइदिए पुग्छ। मैले यहाँनिर तपाईँहरूलाई कन्सेप्ट त बुझाइसकेको छु के अरे, कम्पाउन्ड र के अरे एनुअल र सेमी एनुअलको कुरा त बुझिहाल्नु भएको छ। अब डाइरेक्ट फर्मुला मात्रै लगाइदियो भने एन्सर आउँछ है। यहाँनिर डिफरेन्स बिट्विन एनुअल सिआई र सेमी एनुअल सिआईको डिफरेन्स पत्ता लगाउनु पर्ने छ। दिएका कुराहरू सबै एउटै छ, बस स्किम मात्रै फरक छ है। हामीलाई के दिएको छ? प्रिन्सिपल कति दिएको छ? 14,000, टाइम 3 इयर्स, अनि रेट 12% पर एनम भनेको थियो। भने पछाडि हामीलाई दुईटा कुराहरू निकाल्नु पर्ने छ है। डिफरेन्स भनिसके पछाडि त्यो दुईटै कुराहरू, एउटा छ सिआई
एनुअल र अर्को छ सिआई सेमी एनुअल। अब एनुअलको बारेमा कुरा गर्नु पर्यो भने एनुअलको बारेमा कुरा गर्नुपर्दा सिआई एनुअलको फर्मुला के हो त पी होल 1 प्लस आर बाई होलको कुरा छ र आर बाई के हुने भयो यो हाम्रो एनुअलको कुरा हो नि त। एनुअल भनिसके पछाडि आर बाई 100 को पावरमा टी माइनस 1 है। यो भनेको अब भ्यालुहरू राख्नुहोस् त 14,000 टाइम्स 1 प्लस आर भनेको 12 बाई 100 टी भनेको 3 माइनस 1। ल मैले यो ब्र्याकेटभित्रको चिजहरूलाई चाहिँ एकैचोटि क्यालकुलेट गरिदिएँ ल। 1.12 को पावर 3 माइनस 1 भनेको कति आउँदो रहेछ 14,123 टाइम्स 0.404928 यो भनेको कति आयो टाइम्स 14,123 भनेको आउँदो रहेछ 5668 रुपैयाँ 59 पैसा है। ल यो भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट एनुअलवालाको। अब सेमी एनुअलको लागि सिआई सेमी एनुअल है। यो भनेको पनि उस्तै हो फर्मुला तर केही न केही चेन्ज चाहिँ हुन्छ है। आर बाई सेमी एनुअलमा 200 हुन्छ टाइम टु टी हुन्छ। अब भ्यालुहरू राख्नुहोस् त के हुन्छ 14,000 1 प्लस रेट त त्यही हो 12 हो तर यहाँ चाहिँ 200 छ है। 2 टाइम्स टाइम त 3 नै हो। यो भनेको कति आयो म भित्रपट्टिकोलाई चाहिँ एकैचोटि गरिदिन्छु 1.06 को पावर 2 टाइम्स 3 भनेको 6 माइनस 1 भनेको कति आयो 14,000 टाइम्स 0.4185191123 यो भनेको टोटलमा कति आयो त 14,000 भने पछाडि टोटलमा आयो 5859.26। अब हेर्नुहोस् त यहाँनिर कुन धेरै छ दिस थिङ इज ग्रेटर देन दिस थिङ भने पछाडि के भन्न पाइयो त हामीले हियर सिआई सेमी एनुअल इज ग्रेटर देन सिआई एनुअल भने पछाडि हामीले अब डिफरेन्स निकाल्न सकिने हो त। डिफरेन्स कसरी निकाल्ने ग्रेटर माइनस लोअर गर्ने। डिफरेन्स बिट्विन CI annual and CI semi annual equals to कति आउने भयो CI ग्रेटर माइनस स्मलर हैन त्यो भनेको CI सेमी एनुअल माइनस CI एनुअल यो भनेको 5859.26 माइनस 0.99 जुन भनेको कति आउने रहेछ रोक्नुहोस् है क्याल्कुलेटरमा हानेर हेर्छु यो भनेको आउने रहेछ 190.28 र यो नै हाम्रो के हो त एन्सर हो है। ल सल्भ भइसकेको छ। अब हामी यसको क्वेसन नम्बर 4 हेर्छौँ के भन्दै रहेछ त क्वेसनले। क्वेसन नम्बर 4 है 4 मा हामीलाई दिएको छ प्रतिभा डिपोजिटेड रुपीज 1,50,000 रहेछ है 1,50,000 इन अ बैंक एट द रेट अफ कति रेट 10% पर एनम। यो भनेको एट द रेट अफ भनेको है यो भनेको अनि 10% पर एनम भन्दैछ। अर्को के भनेको छ फर्मुला डिपोजिटेड रुपीज कति 1,50,000 इन द बैंक एट 12% पर एनम भनेर भनेको छ। दुईटा कुरा दिएको छ इफ प्रतिभा रिसिभ्स
प्रतिभाले चाहिँ के पाउने रहेछ सेमी एनुअल CI and Pramila receives annual CI which interest is more भन्छ more and by how much in 3 years ले त 3 वर्षमा कसले धेरै ब्याज पाउँछ र कतिले धेरै ब्याज पाउँछ भनेर सोधेको छ दुईजनाको कुराहरू हामीलाई कसरी दिइएको छ भन्दा प्रतिभाको कुरा गर्दाखेरि उले 1,50,000 चाहिँ 10% ब्याज दरमा सेमी एनुअल्ली हेर्नु है प्रतिभालाई सेमी एनुअल्ली भनेर भनेको छ सेमी एनुअल्ली CI राखेको छ भने टाइम हामीलाई 3 वर्ष दिएको छ है 3 वर्ष भने प्रमिलाले त्यही 1,50,000 नै 12% पर एनमको ब्याज दरमा 3 वर्षको लागि राखेको रहेछ कसले धेरै ब्याज पाउँछ भनेर भनेको छ यस प्रमिलाको लागि चाहिँ एनुअल छ है ल अब हामी निकालौँ है कसरी निकाल्नु पर्यो प्रमिलाको लागि छुट्टै र प्रतिभाको लागि छुट्टै गर्नु पर्यो पहिला हामी प्रमिलाको लागि गरौँ प्रिन्सिपल कति दिएको छ हामीलाई प्रमिलाको 1,50 हैन 1,50,000 रेट कति दिएको छ रेट 12% अनि रेट दिइसके पछाडि रेट दिएको छ प्रिन्सिपल रेट अर्को टाइम पनि दिएको छ टाइम कति दिएको छ 3 इयर्स अब फर्मुला लगाउने मात्रै हो हेर्नुस् है प्रमिलालाई चाहिँ हामीलाई एनुअल भनेको छ हैन भनेपछि CI एनुअल भनेको के हुने भयो यो भनेको P एनुअल को फर्मुला लगाउने 1 - R/100 1,50,000 अनि भ्यालुहरु राख्नु है 1 + R भनेको हामीलाई कति दिएको छ रेट 12/100 को पावर T भनेको 3 - 1 मैले यो ब्र्याकेट वाला चीजहरु चाहिँ एकैचोटी निकाल्छु र बाँकी रहेको चीजहरु एकातिर निकाल्छु है त ब्र्याकेट वाला चीजहरु हेर्नु पर्दाखेरि के दिएको छ 1 + 12/100 भनेको यो भनेको आउँछ 0.404928 जसको भ्यालु कति हुन्छ यो भनेको आउँछ 60,739.2 ल उले चाहिँ यति ब्याज चाहिँ पाउने रहेछ है त 3 वर्षको लागि 1,50,000 12% ब्याज दरमा एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा राखे बापत उले यति पैसा पाउँछ त्यसैगरी अर्को कुरा छ हाम्रो के को प्रतिभाको बारेमा कुरा गर्नुपर्दा उसको प्रिन्सिपल कति छ उसको पनि त्यही हो प्रिन्सिपल त 1,50,000 हो तर उसको रेट भनेको कति छ 10% यहाँनिर सेमी एनुअल अफर गरेको छ है भने हामीले के भन्नु पर्यो अब CI सेमी एनुअल भनेको कति हुने भयो P कम्पाउन्ड इन्ट्रेस्ट भने पछाडी 1 + R / सेमी एनुअल मा 200 2 × T - 1 ल भ्यालुहरु राखेर हेरौँ त के आउँछ P भनेको 150 अनि P + 1 भनेको हैन यतिलाई चाहिँ मैले भ्यालु राख्नु पर्यो 1 + R भनेको हामीलाई कति दिएको छ त R भनेको 10/100 2 × 3 - 1 यो भनेको म ब्र्याकेट वाला पोर्सन चाहिँ एकैचोटी सल्भ गर्दिहाले 1 + 10/100
100 को पावरमा 2 टाइम्स 3 माइनस 1 यो भनेको आयो 2 टाइम्स 3 यहाँनिर 100 होइन 200 चाहिँ होला है। यो भनेको आयो पहिला 150 150 1 2 3 टाइम्स 0.34009596 यो भनेको कति आयो टाइम्स 1,50,000 1 2 3 भनेको कति आउने रहेछ त 51,014.34। ल अब हेर्नुहोस् त कुन चाहिँ ठुलो छ सेमी एनुअल ठुलो छ अभियसली भने पछाडि हामीले के भन्न पायौँ त प्रमिलाको चाहिँ प्रतिभाको भन्दा धेरै ब्याज आउने रहेछ भनेर भन्न सक्यो। त्यसलाई लेख्दा कसरी लेख्ने फ्रम हियर वी क्यान से हामीले के भन्न सकियो त इन्ट्रेस्ट फर प्रमिला इज ग्रेटर देन इन्ट्रेस्ट फर प्रतिभा यो कुरा भइहाल्यो। अब हामीले कतिले ग्रेटर छ भन्ने कुरा पनि देखाउनु पर्ने हुन्छ है। त्यसको लागि हामीले के गर्छौँ डिफरेन्स इन इन्ट्रेस्ट इक्वल्स टु ग्रेटर माइनस लोएस्ट गर्नु 60,739.2 माइनस 51,014.34 भनेको कति आयो यो भनेको 9724.85 ल यो भयो हाम्रो डिफरेन्स इन इन्ट्रेस्ट भन्ने यो देखाइदिने सकाइदिने है त। ल आज हामीले यति नै गर्छौँ। आज चाहिँ हामीले के गर्यौँ एउटा भनेको कम्पाउन्ड अमाउन्ट निकाल्ने खालको क्वेसन सल्भ गऱ्यौँ कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुईवटा क्वेसन त्यस्तो खालको गऱ्यौँ भने अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल र कम्पाउन्ड इन्ट्रेस्ट एनुअलको चाहिँ डिफ्रेन्सहरू पत्ता लगायौँ। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हावाहुरी चलेको छ बाहिरतिर जाने होइन है कडा हावाहुरी चलिरहेको रहेछ। ल बाहिरतिर जाने होइन घरमै बसेर प्र्याक्टिस गर्ने केही प्रब्लम आयो भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्ने र सब्सक्राइब गर्न नबिर्सिने है त। थ्याङ्क यू।